आयोजना गरेको संविधान सभापति महोदय, प्रमुख अतिथि माननीय स्वास्थ्य तथा वातावरण मन्त्री जनसम्पर्क समितिका प्रतिनिधि, जनप्रतिनिधि मञ्चका उपाध्यक्षज्यू, एनआरएन उपाध्यक्ष सल्लाहकार नरेन्द्र हमालज्यू, सल्लाहकार पुनः हमालज्यू, सल्लाहकार तथा भूको उपाध्यक्ष एनआरएन उपाध्यक्ष कमलज्यू, यस कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ हाम्रो कार्यक्रम सफल पार्नको लागि यहाँहरूले सहयोग गर्नुभएको छ। यहाँलाई हाम्रो संगठनको तर्फबाट स्वागत गर्न चाहन्छु र यस कार्यक्रमको जुन संविधान सभा र वर्तमान परिस्थिति विषय जुन अन्तर्क्रिया कार्यक्रम छ, यहाँहरूलाई लागेका जिज्ञासाहरू र हाम्रो मन्त्रीज्यूले प्रष्ट रूपमा त्यसको के हुनेछ त्यसको प्रष्ट रूपमा जवाब दिनुहुनेछ र यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। सभापति महोदय र नेपाल सरकारका स्वास्थ्य मन्त्री एवं आजका हाम्रा प्रमुख अतिथि र हामीले पोर्चुगल उहाँलाई स्वागत गर्न गइरहेका छौँ र उहाँले हाम्रो पोर्चुगल युरोप घुम्ने क्रममा यहाँ आएर पोर्चुगलमा हामीहरूलाई जुन भेट्ने जुन उहाँले आश गर्नुभयो र हाम्रो चाहना अनुसार उहाँ यहाँ आइदिनु उहाँको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर पोर्चुगलमा रहेका विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका अध्यक्ष तथा प्रतिनिधिहरू र पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण पोर्चुगलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई चाहिएकै कुरा, सम्पूर्ण नेपालीले चाहना गरेको कुरा, सबै कुरा बिर्सेर देशमा सुशासन होस् र संविधान बनोस् भन्ने मात्रै हाम्रो चाहना हो। हाम्रो त्यसमा कुनै लडाइँ छैन। हामी चाहन्छौँ हामी शान्तसँग बसेर चाहे हाम्रा छोराछोरी बुवा आमाहरू नेपालमा शान्त तरिकाले आफ्नो काम गरेर खान पाउने अवसर प्रदान होस् र हामी प्रवासमा रहेर पनि हाम्रो देश शान्ति छ र हामी सुशासन, हाम्रो देशमा सुशासन तरिकाले चलेको छ र हामी नेपालमा जाँदा पनि त्यो अवस्थाको सृजना होस् जुन कि यो हाम्रो देश नेपाल हो भनेर हामी गौरव गर्न पाऊँ भन्ने किसिमको हाम्रो जुन सबै नेपालीको चाहना छ, त्यो चाहनालाई सबै यहाँमा अतिथिहरूले भनिसक्नु भएको होला। हामी जुन अहिले किसिमको देखिरहेको लडाइँ छ त्यो लडाइँका पछाडि हामी छैनौँ। हामी चाहन्छौँ संविधान सबैलाई मिल्ने गरेर संविधान जारी होस् जसले हामीलाई बाँच्न र खानको लागि त्यो व्यवस्था गर्न सकियोस्। आज हामी सरकारमा रहँदै गर्दा राजनीतिक संस्थाका हिसाबले नेपाली कांग्रेस र एमाले सरकारमा छ र अन्य राजनीतिक दलहरू सरकारभन्दा बाहिर भएको अवस्थामा ती सबै साथीहरूलाई, सबै पार्टीहरूलाई मिलाएर लान सक्ने अवस्था नेपाली कांग्रेस र एमाले गरेर सबैलाई सबैको सहमति अनुसारको एउटा संविधान बनोस् र संविधानमा वास्तवमा जड के हो भन्ने कुरा हामीले पत्ता लगाउन गाह्रो छ। हामीलाई वास्तवमा जड के हो, चाहे त्यो प्रदेश नमिलेको हो वा तपाईँको चाहिँ विभिन्न प्रक्रिया नमिलेका हुन् अथवा तपाईँको शासन व्यवस्था नमिलेको हो अथवा आफूहरू सरकारमा रहेर चलखेल गर्न खोजिएको हो। यी स्पष्ट कुराहरू हामीलाई यो चाहिँ उहाँ आउनुभएको छ, त्यो कुरा हामीलाई जानकारी गराउनुहुन्छ होला। यदि उनीहरू सरकारमा बस्न चाहेका हुन् भने हाम्रो सबभन्दा ठुलो एजेन्डाहरूको संविधान हो। संविधान बन्छ भने उहाँलाई फेरि सरकारमा बस्न दिउँ र संविधान हाम्रो तबले बन्योस्, जसले गर्दा हाम्रो नेपाली जनताले सधैँ कांग्रेस र एमाले चाहिँ संविधान बनाएका हुन् भन्ने कुरा सधैँ उनका मन मस्तिष्कमा रहिरहनेछ। 6 महिना अरूलाई नेतृत्व दिएर संविधान बन्छ र सबैलाई सर्वोपरि संविधान बन्छ भने सरकारमा जान अथवा सरकारमा आउनको लागि पनि हामी नजिक छौँ। यदि सरकारकै चलखेलको कारणले सौभाग्यको रूपमा ठानेको छु र यो एकदमै महत्त्वपूर्ण समयमा देशमा संविधान बन्नु
बनाउनु पर्ने अन्तिम अवस्था आएको बेलामा चाहिँ कमसेकम बाहिरका प्रवासी नेपालीहरूको पनि आवाज के छ भन्ने कुरालाई समेत मन्त्रीज्यूले यहाँबाट लिएर गएर कमसेकम त्यहाँ राखिदिनु भयो भने हामी डायस्पोरामा रहेका करिब 30 लाख नेपालीहरूको एउटा आवाज दिने समेटिने संविधानमा भन्ने मलाई लाग्छ। मैले प्रसङ्ग कोटाउँछु, नेपाल रूपान्तरित बिस्तारै हुँदैछ। हुन त एकदमै एउटा जघन्य हत्या हिंसाको 10 वर्षको कार्य एउटा अवधिबाट मुलुक गुज्रेर अहिलेको सङ्क्रमणकालमा आउँदा पनि म अहिले भर्खर नेपालमा थिएँ। अहिले चाहिँ अहिलेको अवस्थामा अहिलेको सुशील कोइरालाजीको प्रधानमन्त्री भइसकेपछिको अवस्थामा चाहिँ तपाईँको अहिले कर्मचारीहरू बिस्तारै घुस खान डराउन थालेका, अलिकति तपाईँको लाइसेन्स बनाउन जाँदाखेरि पहिला चाहिँ दलालहरूले जुन खालको चलखेल गर्थे त्यो कम भएको, धेरै कुराहरूमा सुधार हुन थालेको आवाज हामीले महसुस गरेका छौँ। वास्तवमै नेपाल इच्छा शक्ति हुने हो भनेदेखि नेपाल फेरिन असम्भव छैन। हाम्रा अग्रजहरूले त्यतातिर सोच्नु पर्यो। संविधान बनाउँदाखेरि चाहिँ द्वैत, अघि हाम्रो भानु सापकोटाले भने जस्तै कोही साथीहरू भित्र आएर सरकारमा बस्नुहुन्छ भने प्रधानमन्त्री नै छोडिदिएर भए पनि अहिले संविधान बनाउनु नेपाली काङ्ग्रेस र एमालेको कर्तव्य हो। र त्यो संविधानमा सकेसम्म, हुन त सर्वसम्मत संविधान हुन सक्दैन, सकेसम्म सबैको भावना समेटियोस् र त्यो संविधान एउटा अजर अमर संविधान बनोस् र त्यो संविधान बनेको जस चाहिँ यहाँहरूलाई जानेछ पक्कै। देशले राम्रो संविधान पायो भने हामी पनि यहाँ बस्न इच्छुक छैनौँ, हामी पनि नेपालमा फर्केर केही गरौँ भन्ने हामीलाई चाहना छ। तर परिस्थितिको कारणले हामी विदेशिन बाध्य भएका छौँ। देशमा राम्रो संविधान बन्यो, देशले काँचुली फेर्दै गयो, शान्तिको साथ शान्तिसँग सुत्न पाउने अवस्था, शान्तिसँग बिजनेस गर्न पाउने अवस्था देशमा सिर्जना भयो भने पक्कै पनि यी 30 लाख मध्ये धेरैजसो नेपालीहरू देश फर्किनेछन् र देश विकासमा सघाउ पनि पुग्नेछ भन्ने विश्वासका साथ पुनः यहाँलाई हार्दिक स्वागत गर्दै र देशमा असल संविधान बनाउनु हुनेछ भन्ने शुभकामना चाहिँ गराउँछु। उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अभिवादन गर्न चाहन्छु। पोर्चुगलका समस्याहरूको बारेमा अग्रज दाजुहरूले सबैले आफ्ना विचारहरू राखिसक्नुभयो। माननीय मन्त्रीज्यूबाट हामीले ती सवालहरूको जवाब पाउनेछौँ भन्ने आशा राख्छु। र अहिले नेपालको समस्या जल्दो समस्या भनेको आगामी माघ 8 गतेभित्र संविधान बन्छ या बन्दैन। हामी प्रवासमा रहेका नेपालीहरू यो प्रश्नको जवाब चाहिरहेका छौँ। 12 बुँदे सम्झौतादेखि सहयात्री भएर अगाडि बढेका सम्पूर्ण पार्टीहरू एक ठाउँमा भएर संविधान जारी गरेमा संविधान दिलो रहन सक्छ भन्ने विचार मलाई लागेको छ। नेपाली काङ्ग्रेस र एमाले प्रस्ताव गरेका 7 प्रदेश र उहाँहरूको संयुक्त प्रस्ताव यो नै अन्तिम हो या त्यसमा केही लचिलो भएर एकीकृत माओवादीलाई पनि ल्याउन सक्ने अवस्था छ। हालैसम्मको लचिलो बनेर संविधान जारी गरेमा नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले आफ्नो शिर उच्च राख्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण उहाँहरूका पनि मागलाई सम्बोधन गर्ने पात्रमा यहाँहरूले मिलाउनुहुन्छ भन्ने आशा लिएका छौँ। हामी प्रवासमा रहेर बसेर दुःख झेलो गर्ने नेपाली नागरिकहरूले र साथै दोहोरो नागरिकताको विषयमा नेपालबाट हरेक पार्टीका नेताहरू आउनुहुन्छ। कसैले हामी भर्खरै दिन्छौँ दोहोरो नागरिकता, यहाँ कुनै समस्या छैन, हामी सबैको कुरा मिलिसकेको छ भन्नुहुन्छ। अब काङ्ग्रेसकै एकजना नेताले त्यसो भन्नुहुन्छ अनि एमालेका अर्को नेता आउनुहुन्छ, हामी दिनै सक्दैनौँ। के हो त नेपाल सरकारका आधिकारिक धारणा, यो पनि हामी जान्न चाहन्छौँ। र नेपालमा अब आसन्न सार्क सम्मेलनका एजेन्डा भन्दा पनि नेपाल अहिले मोदीमय भएको छ। सरकार पनि यसमा अनभिज्ञ छ, के छ थाहा छैन। कहिले मोदी जनकपुर जाँदैछन् भनिन्छ, कहिले मुक्तिनाथ जाँदैछन्। आज परराष्ट्र मन्त्रालयको प्रवक्ताले होइन यो मिस इन्फर्मेसन भएछ, मोदी फेरि जनकपुर जानु भएको छ। यस्ता कुराहरूले आम नेपालीलाई अन्यलमा पाइरहेको छ। यस बारेमा मन्त्रीज्यूको विचार लिन चाहन्छौँ र आगामी माघ 8 गतेभित्रै नेपाली जनतालाई असल संविधान दिन यहाँहरूले कुनै कसर बाँकी राख्नुहुनेछ भन्ने छैन भन्ने आशा राख्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु।
भएका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अति विशिष्ट महानुभावहरू, लेसबनको कन्सुलेट जनरल र सबै उपस्थित सहभागी मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन, गुड इभिनिङ भन्न चाहन्छु। यहाँहरूले हाम्रो उपस्थितिमा केही आफ्ना जिज्ञासाहरू अन्तर्क्रियात्मक रूपले राख्ने जुन चाँजो पाँजो मिलाउनु हो, यसको लागि आयोजकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र हामीप्रति देखाउनु भएको हार्दिकता र आतिथ्यका लागि नेपाल सरकारको सदस्यको हैसियतले यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूका केही महत्त्वपूर्ण जिज्ञासाहरू स्वाभाविकै रूपमा यहाँ मुखरित भएका छन्। धेरै झन्डै झन्डै एउटा बिन्दुबाट अर्को बिन्दुको अन्तिम बिन्दुमा तपाईँहरू आइपुग्नु भएको छ बसाइमा प्रवासको सन्दर्भमा। र अहिले संसार साँगुरिएको पनि छ। सञ्चारको सञ्जालले हाम्रा दैनिक गतिविधिहरू बाहिर आइरहेकै छ। हामीलाई नेपालभित्र बसेर हेर्दा अलिक सानो मुलुक जस्तो लाग्छ, तर अहिले भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले पनि हामी सानो मुलुक होइन। युरोपका धेरै देशहरूभन्दा हाम्रो मुलुक जनसङ्ख्या र भूगोलको हिसाबले पनि धेरै मान्छ। खालि दुईटा अलि ठुला मुलुकहरू बिचमा भएको हुनाले नेपालले सुरुदेखि नै हिंसाबोध पाल्दै आयो। तर यहाँदेखि गोवासम्म आफ्नो साम्राज्य विस्तार गरेको, चीनका भूभागहरू समेत विस्तार गरेको पोर्चुगल आज खुम्चिएको छ। कुनै बेला संसारको जागृति, चेतना, उन्नति, प्रगतिको द्योतकको रूपमा रहेको युरोप एक कालको उसले कहिलेसम्म सह्यो भने जहिलेसम्म युरोपियनहरूले अमेरिकामा आफ्नो प्रभाव कायम गर्न सके र अमेरिका एउटा शक्तिको रूपमा संसारमा हावी अहिलेसम्म छ। तब बिस्तारै मानिसहरूका मनमा, युरोपियनहरू र अमेरिकनहरूको मनमा एसियाको जागृति र एसियाको उन्नतिका कारणले उनीहरूमा गम्भीर निधार खुम्च्याउने ठाउँ पुगेका छ। तपाईहरू देख्नुहुन्छ संसारको दोस्रो आर्थिक शक्तिको रूपमा चीन उपस्थित छ र बिस्तारै उसलाई पछ्याउँदै भारत पनि अगाडि बढिरहेको छ। इन्डोनेसिया उदयमान शक्तिको रूपमा अगाडि उभिएको छ। कोरिया, दक्षिण कोरियाले आफूलाई प्रगतिको शिखरमा उभ्याएको छ। जापान त्यही तागतका साथ अगाडि बढेको छ। बालुवाका पहाडहरूभित्र सिर्जनाका मुहानहरू फुटाउँदै सिङ्गापुर र मलेसियाले संसारलाई एउटा चुनौती दिइरहेका छन्। यस्तो बेलामा हामी नेपालमा सानातिना बाटोघाटो, पुल पुलेसा, खानेपानी र स्वास्थ्य संस्थाहरूको र गाविस कार्यालयहरूको भवनका लागि पनि हामी निधार खुम्चिरहेका छौँ। यसको कारण के हो? हामी बिस्तारै विदेशिएका छौँ र यो हाम्रो अस्थायी समाधान, यो हाम्रो स्थायी समाधान होइन। हामीसँग प्रचुर सम्भावनाहरू छन्। त्यो सम्भावना कसरी त्यसलाई व्यवहारमा उतार्ने, यो सिप, जाँगर, जोश र पौरखलाई कि हामी देशभित्रै कुनै उपाय सोच्न सक्दैन, हामी सामूहिक एउटा अभियान सञ्चालन गर्न सक्दैन। म तपाईलाई एउटा मात्रै उदाहरण बताउन चाहन्छु। वीरगञ्जमा एउटा स्लटर हाउस छ ठुलो। तपाईकै रिजनका, खास गरिकन पश्चिम नेपालका, पश्चिमाञ्चल भन्छ तर देशको
मध्यमाञ्चल त्यही हो। त्यही क्षेत्रका 5-7 जना साथीहरूले सुरु गरेको विशाल भूमिका करोडौँको कारोबार हुन्छ दिनमा। त्यहाँबाट मासु उहाँहरूले उत्पादन गर्नुहुन्छ र त्यो मासु चीनमा सप्लाई गर्नुहुन्छ र उहाँहरूले कम्तीमा 1000 जना जतिलाई जागिर दिनुहुन्छ। यसो गर्न पो सकिन्छ कि? हामीले पहिलो कुरा आफ्नो देशका प्रति तपाईहरुको मनमा जुन सम्मान छ त्यो हीनताबोध पालेर नि गौरवका साथ हामीले कसरी जान सक्छौं त? एउटा मात्रै उपाय छ, त्यो हामीले कृषि, पर्यटन र जलस्रोतको क्षेत्रमा आफूलाई जति सक्छौं त्यति एक्सपोजर दिनुपर्छ। यसकारण धेरै सरकारहरु हाम्रो बानी के छ भने गरिबी र विपन्नताले हामी भौतारिएका छौं। दिनौं जसो हामी आधा दर्जन जस्तो बन्द खामभित्र हाम्रा युवाहरूका शवहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शनाखत गरेर बुझिरहेका हुन्छौं र गलामा माला लगाएर रातो टीका लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झन्डै 1800, 1900, 2000 को हाराहारीमा हामी युवाहरूलाई बाहिर पठाइरहेका हुन्छौं। हाम्रा गाउँहरू निर्जन बनिरहेका छन्, खेतहरू बाँझा बनिरहेका छन् र हाम्रा बाआमाहरू बिरामी पर्दा अस्पतालसम्म लैदिने मान्छे छैनन्। अब हाम्रा ती लासहरू चलाउने र ती घाटसम्म पुर्याउने हाम्रा तागतहरू निखारिँदै गएका छन्। बन्जर बनिरहेको छ हाम्रो मुलुक। त्यसकारण पहिलो चुनौती त्यो। तपाईहरुको लागि चुनौती, गम्भीर चुनौती के होला भने दोहोरो नागरिकता त संविधानमा राख्नै पर्छ। हाम्रो लागि चुनौती के हो भने हाम्रा बन्जर बनेका बाँझा जग्गाहरूमा हामी कति फलाउन सक्छौं कि सक्दैनौं? तपाईहरुले यहाँ प्रविधि, ज्ञान, सिप, क्षमता, अनुभव जे प्राप्त गर्नुभएको छ त्यो ठाउँमा तपाईहरु फर्काउन संकल्प गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब अहिले मुलुकलाई चाहिएको चुनौती हो। अब राजनीतिक विवाद, वाद, संवाद, सिद्धान्तहरू कति पटक बहस छलफल चलाउने। एक थरी कम्युनिस्टहरू छौं हामीहरू, जातीय कुरा उठाएका छौं। एक थरी आफूलाई समाजवादी भनिरहेका छौं कांग्रेसहरू, प्राइभेटाइजेसनको कुरा उठाइरहेका छौं। अनि हामी कहाँ सिद्धान्तमा नजिक छौं, कहाँ दर्शनसँग नजिक छौं? हाम्रो एकमात्र सूत्र, एकमात्र दर्शन भनेको नेपाललाई विपन्नताबाट सम्पन्नतामा लानु, आर्थिक समृद्धि र आर्थिक क्रान्ति गर्नुको अर्को अब विकल्प छैन। नेपाललाई आर्थिक रूपमा अब हाम्रा हात पाखुरीहरू, हाम्रा सिप र जाँगरहरू नेपाललाई समृद्धिको बाटोमा लान एकाग्र चित्तका साथ जानुको अब कुनै विकल्प छैन। अब समयले हामीलाई पर्खिँदै, फुर्सद छैन हामीलाई। त्यसकारण संविधानका विषयहरूमा कोही सरकारमा जानु या नजानु इच्छा र रहरको कुरा होइन। सरकारमा गइदिएर अनि संविधान बन्ने कि नबन्ने भन्ने कुरा यहाँबाट सुदूर यो पृथ्वीको एन्ड पोइन्टबाट भने जस्तो सजिलो कुरा होइन। एउटा संवैधानिक राजनीतिक सहमति समितिको सभापति बनाइदिँदा त संविधानको मस्यौदा लान पर्ने समितिको संविधान सभामा नलैदिएर संविधान सभा बैठक भएको छैन। अनि के चाहिँ दिनु पर्यो? के चाहिँ सुशील कोइरालालाई प्रधानमन्त्री बनाएर संविधान नबनाउनु गएको हो र हामीहरू? त्यो त होइन। पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूलाई प्रधानमन्त्री बनाएकै हो। एमाले र कांग्रेसले हिजो बाबुरामजीलाई सरकारको समर्थन गरेकै हो, बनेन नि संविधान। त्यसैले यो खेलवाड गर्ने समय अब छैन। हामीले ऊर्जाको संकटलाई समाधान गर्न जलशक्तिको, जलस्रोतको विकास गर्नु पर्यो। जलस्रोतको विकास नगर्ने, पानी बग्न दिने अनि त्यो पानीबाट निकालेको बिजुलीमा राष्ट्रघात देखेको देखेकै गर्ने। आफू जाँदा
आफू सरकारमा जाँदा राष्ट्रवाद प्रचण्ड राष्ट्रवाद भयो सगरमाथाभन्दा अलिकति अल्गो हुने, सरकारमा बाहिर जाँदा आफैले गरेका सम्झौताहरूलाई परिपुष्ट गरेर राष्ट्रघात हुने, यस्ता कुराहरू अब समय छैन। यो इतिहासको कुनै कालखण्डमा थियो होला, तर राष्ट्रवाद त्यतिखेर मात्रै देखिन्छ जब नेपालीहरू के भयो, जब नेपालीहरूमा आत्मनिर्भरता र स्वावलम्बन देखिन्छ, झल्किन्छ। नेपालीहरूको अनुहारमा नेपाल प्रतिको मायालाई प्रकट गरेर नेपाल बनाउन आफ्ना सिप क्षमता पसिनाहरू त्यहाँ पर्छ। यसका लागि के उपाय छ? हामीले लोड सेडिङको मात्रै अन्त गर्न तारका सरकारी अफिसका चाहिँ बिजुलीका तारहरू काट्दै गएर मात्रै पुग्दैन। हामीले गर्नै पर्छ, बिजुली निकाल्नै पर्छ र बेच्नै पर्छ। बिजुलीको बजार संसारमा सबभन्दा ठुलो हाम्रो सामु छ। त्यो बिजुलीको बजार भनेको कि चीनले किन्न सक्छ, कि भारतले किन्न सक्छ, कि बङ्गलादेशले किन्न सक्छ। उनीहरू कोइलाबाट अहिले बिजुली निकालिरहेका छन्। भोलि एटमिक एनर्जी जब उनीहरूले मल्टिप्लायर रूपमा निकाल्नेछन् त्यतिखेर तपाईँ हाम्रो बगेका पानी बाढी पहिरोको स्रोत बाहेक के हुन्छ? यो धेरै वर्ष बितिसक्यो। त्यसकारण अहिले हामीले पिटिए पावर ट्रेड एग्रिमेन्ट हामीले गऱ्यौँ र बिजुली बेच्ने सम्झौता हामीले गरिसकेको हुनाले अब अन्तर्राष्ट्रिय लगानीकर्ताहरू बिस्तारै अब त्यसतर्फ उद्धत देखिँदैछ। यस हिसाबले पनि अब संविधान सभाबाट संविधान बनाउनुको अर्को विकल्प छैन। किन छैन भने संसारमा संविधान सभाको दुई पटक संविधान सभाको चुनाव विरलै ठाउँ भएको छ, तर त्यो 15-20 वर्षपछि मात्रै भएको थियो प्रायः, 5 वर्षपछि पनि भएको थियो। र यो संविधान सभा बिथोल्न संविधान सभाबाट को चुनाव हुनै सक्दैन भन्ने निम्ति बमबाडी पड्केनन् कि गोला बारुद पड्केनन् कि मान्छे मारिएन कि, तर इतिहासमा सबभन्दा धेरै भोट यसैपल्ट खस्यो। अनि अहिले संविधान सभामा छलफल गर्ने कुरा, छलफल पनि एउटा प्रक्रिया हो। प्रक्रियाबाट हामी भाग्न सक्छौँ। प्रक्रियामा जानै पर्छ। प्रक्रियामा गएर पनि सहमति बन्न सक्छ। प्रक्रियामा जाँदै नगए त सहमति पनि हुँदैन। त्यसैले प्रक्रियामै नजाने जुन काम भइरहेछ अहिले, यो बडा गम्भीर विषय छ। त्यसकारण हामी चिन्तित छौँ र सरकारमा दिएर अनि आफू बाहिर बसेर कसैलाई चोर पनि भन्दैनौँ, हामी कसैलाई सत्य पनि भन्दैनौँ। त्यो जनताले भन्ने। मैले कसैलाई सर्टिफिकेट दिने अधिकार मलाई छैन, कसैलाई चोर भन्ने अधिकार मलाई छैन। म एउटा राजनीतिक पार्टी विशेषलाई मात्रै विशेष प्रशंसा गर्नुपर्ने र कुनै राजनीतिक पार्टी विशेषलाई भर्सना गर्नुपर्ने गरेर फर्जुला आएको पनि। म यहाँ हरेक नेपालीहरूको चाहना संविधान बन्नु पर्दछ। संविधान एक थान संविधान होइन, ठिक छ, उत्पीडित दलित जनजातिहरूको अधिकार त्यहाँ हुनुपर्छ। तर एउटा हाम्रो देशको परिभाषा ILO 169 आत्मनिर्भरको अधिकार के भने युरोपमा बसेका तपाईँहरूले बुझ्नुपर्छ। पोर्चुगिज भाषा छ, पोर्चुगाली एक जातिहरू छन्, उनीहरूको क्रिस्चियन धर्म छ। जर्मन एउटा भाषा छ, जर्मन जातिहरू छन्, क्रिस्चियन धर्म छ। तपाईँ फ्रेन्च भाषा छ, फ्रेन्च नागरिकहरू छन्, एउटा देश छ। इङ्ग्लिस एउटा भाषा छ, इङ्ल्यान्ड एउटा देश छ, इङ्ग्लिसहरू क्रिस्चियन छन् मूलत। यो देशमा यस्ता देशहरूमा एउटा मात्रै जातिको बहुमत छ, जाति मात्रै बस्छ, क्लस्टर भयो। अनि त्यति ठाउँमा बस्ने क्लस्टरमा रहनेहरूको नाममा देशहरू छ। ती देशमा बिस्तारै पछि विभिन्न ठाउँबाट मानिसहरू आउन थाले र त्यहाँ एसियनहरू आउन थाले, अफ्रिकनहरू आउन थाले र तिनीहरूलाई पनि मेन स्ट्रिमिङ गर्नका निम्ति थोरै अल्पसङ्ख्यक छन्, तिनीहरूका लागि आत्मनिर्भरको अधिकार चाहिन्छ,
भनेर 169 मा लेख्छ। अनि त्यो कुरा हामी थुपार्दैछौँ। एसियामा दुईटा मात्रै देश छन् 169 मा सिग्नेचर, एउटा नेपाल छ, अर्को फिलिपिन्स छ। अरू कसैलाई पनि जरुरी गर्नु, भारतमा पनि छैन। अनि हामीले गऱ्यौँ त बुझेर गऱ्यौँ कि नबुझी गऱ्यौँ? कुनै पनि जाति विशेष त्यहाँ बहुसङ्ख्यामा छँदै छैन नेपालमा। अनि त्यस्तो देशमा जातीय सङ्घीयता कसैले मागेको पनि छैन। एकछिन सेन्टिमेन्टमा त भनेका छौँ हामीले, गुरुङको पहिचान चाहिएन, राईको चाहिएन, लिम्बूको चाहिएन, मगरको चाहिएन, शेर्पाको चाहिएन, तामाङको चाहिएन भन्छ, हामी चाहिन्छ। तर हामीले कति बुझ्यौँ? गण्डकी भन्ने शब्द तपाईँहरू अधिकांश गण्डकी प्रदेशको पनि हुनुहुँदो रहेछ, त्यसैले म तपाईँलाई भन्छु, गण्डकी भन्ने शब्द संस्कृत भाषा होइन, खस आर्यहरूको शब्द पनि होइन। यो शब्द गान भनेको हरियो, डी भनेको पानी, हरियो गहिरो साग जस्तै पानी भनेको। र त्यो गण्डकी प्रदेश मगर भाषामा भनियो गण्डकी भन्ने शब्द। त यसरी बनाउनु पर्यो कि कसैलाई जबरजस्ती पिलाएर होइन, सबैका लागि ग्रहण योग्य बनायो भने जुन नाम राखे पनि हुन्छ। तर कुनै पनि प्रदेशमा कोही पनि बहुसङ्ख्यामा छैन। यस्तो ठाउँमा हामीले जातिहरूलाई दमन गर्ने, दमै, कामी, सार्की भनेर जसलाई उपेक्षा गरिएको छ, जो वास्तवमा इतिहासको सृजनकर्ताहरू हुन्, इन्जिनियरहरू हुन्। भाँडा बनाउने जसले भाँडा बनाउँछ, देउता बनाउँछ, पूजनीय हुन्छ। अनि देउता बनाउने चाहिँ अछुत हुन्छ। देउताको मन्दिर मूर्ति जसले बनाइदिन्छ त्यो अछुत हुन्छ। जसले कपडा लगाएर दुला सिँगार दिन्छ, उसले बनाएका कपडा पूजनीय हुन्छ, तर ऊ चाहिँ अछुत हुन्छ। यो युगमा त्यसका लागि, चुनौतीका लागि कसैले आत्मनिर्भरको अधिकार मागेकै छैन, कुनै पनि पार्टीले मागेका छैन। अनि बाहिर प्रवासमा, घरवासमा हामीले आत्मनिर्णयका अधिकारको कुरा गरेकै हुन्छ। अनि हामी कहाँ जाँदैछौँ? यो युगमा दमै, कामी, सार्की, पोडे, च्यामे भने हामी भनेर एउटा नेवार जाति छ। नेवार जात हो कि होइन खोज्नु पर्नेछ। नेवार जातभित्र जात हो भने एउटै धर्म हुनु पर्यो, एउटै संस्कृति हुनु पर्यो। बुद्ध धर्म मान्ने पनि हामी नेवार छौँ, हिन्दू धर्म मान्ने पनि हामी नेवार छौँ। अनि दमै, कामी, पोडे, च्यामे भने जस्तै, दमै, कामी, सार्की भनेर हामीले हेपे जस्तै त्यो एउटा नेवार समुदाय भित्र हामी के गर्छौँ त भन्दाखेरि पोडे, च्यामे, कुशले, छिपा भनेर त्यहाँ पनि जातीय वर्ण व्यवस्था त्यहाँ पनि छ। मल्लाजका मल्लहरू पर्वतमा हुँदा ठकुरी भए, काठमाडौँ जाँदा नेवार। त्यसकारण नेवार त एउटा सांस्कृतिक समुदाय हो, भाषिक समुदाय हो, इनहेरिटेन्स, वास्तवमा हाम्रो इतिहासको धरोहर हो। त्यसैले बहुविधा संस्कृतिको साथ बसेको कुनै जाति छ र नेपाललाई पेसा, व्यवसाय, रोजगारीको हिसाबले उद्योग र वाणिज्यको क्षेत्रमा सबभन्दा पाइनेर ग्रुप कुनै छ भने त्यो नेवारै। त्यसैले नेवार जाति मात्रै हो कि होइन, जनजाति मात्रै हो कि होइन? त्यहाँ हाम्रा परिभाषाहरू पाएक पर्ने अवसरवादी परिभाषा गर्दै आएका छौँ। त्यसैले यस्ता कुरामा अब हामी जातिको नाममा प्रदेशको नाम राख्नु पर्ने हो भने पनि हामीले भनेका छौँ, संविधान सभाबाट हामी संविधान जारी गरौँ। हाम्रो मुलुकमा 601 जना बस्ने संविधान सभाका सदस्य बस्ने ठाउँ पनि रहन्छ। अहिले नै बालमै गरेका छौँ। धेरै प्रदेश बनायौँ भने तर फेरि एउटा सिद्धान्त हुनु पर्यो, जातमा हामी धर्म निरपेक्ष भयौँ, के अरे धर्ममा जातमा हामी जाति सापेक्ष हुन मिल्छ कि मिल्दैन, यो सिद्धान्तको बहस गर्नु। एकातिर अवसरवादी कुरा गर्नु भएन नि। धर्मको आधारमा निरपेक्ष मुलुक, जातको आधारमा सापेक्ष प्रदेश हुन्छ कि हुँदैन, यो पनि हामीले जवाफ दिनै पर्छ। अहिले दिँदा अवसरवादी, कट्टरवादी, ब्राह्मणवादी, खसवादी, परम्परावादी, यथास्थितिवादी, अगाडि बढ्न नदिने सोरसक जे आरोप लाउँछ। तर साँचो कुरा बोलेर अगाडि बढ्नुपर्छ र इतिहास निर्माणको यो महत्त्वपूर्ण खण्डमा हामी छौँ। त्यसैले कसैले कसैमाथि शोषण गर्न पाइँदैन, असमानता लाद्न पाइँदैन, भाषिक रूपमा असमानता हुनु हुँदैन, जातीय रूपमा असमानता हुनु हुँदैन।
सांस्कृतिक रूपमा असमानता हुनु हुँदैन र भोलिका लागि असमानताका गोरेटोहरू पनि कोर्न पाइँदैन। पूर्व पश्चिम उत्तर दक्षिणका कुनै पनि भाषाभाषी संस्कार र संस्कृतिका जनताहरू शोषणमा पर्न हुँदैन। अहिले युगौँदेखि भइआएको शोषणलाई कायम रहन पनि दिनु हुँदैन र भविष्यमा असमानताका रेखाहरू कोर्न हुँदैन। त्यसका उपाय के हुन्? छलफल र बहस यसरी हुनुपर्छ। त्यसकारण 7वटा प्रदेश, ती पनि चीनसँग पनि भारतसँग पनि ती प्रदेशहरूले, किनभने संघीयतामा जानु भनेको सार्वभौमिकताको विकेन्द्रीकरण नै हो। नराम्रो भाषामा भन्ने भने सार्वभौमिकताको केक कटाइ नै हो। त्यसकारण संघीयतामा हामी जाने घोषणा गरिसकेपछि यसबाट हामी पछाडि फर्कन सक्दैनौँ। तुलनात्मक रूपमा, सापेक्षित रूपमा सामर्थ्य सहितको संघीयता हामीलाई चाहियो। त्यहाँ पहिचान पनि हुनुपर्छ। पहिचान, तपाईँहरू गण्डकी प्रदेशका धेरै मानिसहरू यहाँ आउनु भएको छ भने तपाईँ सोध्नुहोस्। गण्डकी प्रदेशमा जो तमुवान पनि भन्छौँ हामी, त्यो गण्डकी प्रदेशमा मानिसहरू पुष्य 15 मनाउँदा लटे खाँदाखेरि कुनै बाहुन छेत्रीले गुरुङको चाड माने ठानेकै थिएन अहिलेसम्म। लोसार मनाके, दसैँ तिहार मनाउँदाखेरि कुनै बाहुन छेत्रीको चाड मनायो भनेर गुरुङ मगरले ठानेकै थिए। यदि हिन्दूहरूको चाड र संस्कार रातो टीका हो भने किन तिरुपतिमा हुँदैन, किन विश्वनाथमा हुँदैन, किन हरिद्वारमा हुँदैन? त्यो त त्यहाँ जम्मै जाति भाषा संस्कृतिका मानिसहरू सम्मिलन गरेर एउटा संस्कृति बनेको दसैँ रातो टीका लगाउनु। त्यसको त हरप्पाको, मोहनजोदडोको सभ्यतालाई अध्ययन गर्नु पर्यो। लामो अध्ययन गरेर त्यहाँ निष्कर्ष निकाल्नुहोस् कि पहिला भदौमा जौ टपराभरि उम्रियो भने खुसियाली मनाउने र जौको जमरा लगाउने र कुखुरो काटेर कुखुराको मासु खाएपछि अनि त्यसको रातो टीका लगाउने चलन गैर आर्यहरूमा थियो। हिन्दू आर्यहरूमा त्यो संस्कार हुन्थ्यो भने त भारतमै पाउनुहुन्थ्यो। त्यसैले यसलाई त हामीले ग्रहण गरेर मिसाइसकेको संस्कार र संस्कृतिलाई त उताको भइस पात्रो फुकाएर अब आमाकै गर्भमा जा भने जस्तो गरेर अब हामीले नेपाललाई त्यो ठाउँमा लानुपर्ने आवश्यकता पनि छैन। कसैलाई अपमान गर्न पनि पाइँदैन, शोषण पनि कायम गर्न हुन्न। यसकारण हामीले के भन्यौँ त भन्दा 7वटा प्रदेश लिएर जाउँ। प्रदेश सभाले नै बैठक बसेर त्यसको नाम राख्छ। अनि हामी जातीय प्रदेश हुनै नदिने, नामै राख्न नहुने भनेर कहिले भन्यौँ त? हामी राख्न पर्ने आवश्यकता ठान्छ भने प्रदेश सभाले टुङ्गिनु पर्यो। कुन चाहिँ सामन्त हौँ हामी, कुन चाहिँ राजा हौँ हामी कि हामीले जनतालाई खेल लिएर यही नाम राखौँ भनेर निवारण गर्ने कुन पण्डित बाबु हौँ हामी? प्रदेश सभाको बैठकबाट टुङ्ग्याउन दिन पर्छ भन्ने कुरा कहाँ लोकतान्त्रिक होइन यो? अनि यो एमालेको एजेन्डा हो, यो काङ्ग्रेसको एजेन्डा हो, यो माओवादीको एजेन्डा हुनु परेन? अनि यो जनमोर्चाको एजेन्डा हुनु परेन? सङ्घीय समाजवादीको एजेन्डा हुनु परेन? यही होइन उहाँले भनेको? प्रदेश सभामा जनताले हामीलाई मत दिएर टुङ्ग्याउँदैनन् भनेर कायर हुने र खुट्टा कमाउने भने हामी कसरी लोकतान्त्रिक हौँ? हामी गिर्तावाल जिम्वाल हौँ। हामीले त्यो लगाइदिनु पर्छ र रैतीहरू त्यहाँ हाम्रो रैतानमा बस्नुपर्छ भने हामीले भन्न थालेका हौँ। त्यसो भए राजतन्त्र किन फाल्नु पर्यो? यही कारण हामीले भन्यौँ कि 7वटा प्रदेशमा थरुवान भए पनि होला, तमुवान भए पनि होला, मगरात भए पनि होला, तामसालिङ भए पनि होला, लिम्बुवान भए पनि होला, खमुवान भए पनि होला, तर त्यो टुङ्गो लगाउने अधिकार जसले त्यहाँ मिलेर बस्नु तिनीलाई दिउँ भन्दाखेरि अनि यो बिर्तवाल जिम्वालको कुरा मान्नै पर्ने के हुन्छ? अनि कहाँनिर पहिचानका विरोधी छन्? त्यसैले यो पनि होइन। त्यसैले अहिले संविधान सभामा संविधान बनाउने कि नबनाउने भन्ने कुरा हो। खाली विघटनै मात्रै गर्ने, नबनाउने, तमासा मचाउने मात्रै हो कि होइन? यसलाई विधिको शासनमा लाने, विधिपूर्वक टुङ्ग्याउने, विवाद हुने कुरा राष्ट्रपति चाहिने हो कि प्रधानमन्त्री चाहिने हो कि एउटा प्रस्ताव अहिले हामी प्रस्तावित गरेका छौँ। एमाले राखेको थियो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने। किन यसो गरेको त भन्दाखेरि भीमसेन थापाले 32 वर्ष शासन गरेदेखि यता नेपालमा कुनै पनि राणा प्रधानमन्त्रीदेखि अहिलेसम्मका कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष शासन गरेकै छ। लिगन उनले सिङ्गापुर बनाउन या मलेसियामा बनाउन 26 वर्षसम्म शासन गरेका एउटा।
तपाईँ चाहिँ नि 7 महिना 8 महिनाभन्दा सरकारै टिक्दैन, फेरिन्छ अनि त्यसपछि चाहिँ नि के भिजन लिएर जान्छ। त्यो प्रधानमन्त्री अब एकातिर हामी समानुपातिक भनेकै छौँ, कसैको बहुमत हुने भयो अनि यसकारण समानुपातिक चाहियो पनि, राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाउनु र प्रतिनिधि सभाबाट हिजोको जस्तो संसदको सुग्री बिक्री गर्ने काम गर्नुहुन्न भने एमाले प्रस्ताव राख्यो। त्यसो भए प्रधानमन्त्रीको स्थायित्व चाहियो भन्दाखेरि काङ्ग्रेस पार्टी र एमालेको बिचमा एउटा अन्डरस्ट्यान्डिङ के भयो त भन्दा माओवादीसँग छलफल चलाउँ। त्यसो भने प्रधानमन्त्री 2 वर्षसम्म उसका विरुद्ध अविश्वास पनि ल्याउन नपाइने, संसद सदस्यबाट मन्त्री बनाउन नपाइने। किन सांसदहरू त मन्त्री सुग्री बिक्रीमै लाग्ने भए अनि प्रधानमन्त्रीलाई हैरान पार्ने भए, त्यसो गर्न नदिने भन्दा ल ठिक छ त्यसो भने हेर्नु भन्ने अर्थमा सहमति हुन्छ भने यसरी जाउँ, शासकीय स्वरूपमा पनि आफ्नै अडानमा रहिरहनु पर्छ भन्ने एमाले राखेन त्यो कुरा। काङ्ग्रेसले पनि यो कुरा सच्याउनु पर्छ भन्दाखेरि ल हुन्छ भनेर त्यसमा माओवादी पनि आयो भने अझ त्यसमा थप पुष्टि होला, यो बाहेकको अर्को कुनै विकल्प पनि राम्रो आउला। त्यसमा त हामी ओपनै छौँ शासकीय स्वरूपमा पनि। जहाँसम्म प्रदेशहरूको सङ्ख्या र नाममा हो, नाममा त हामीले प्रदेश सभालाई टुङ्ग्यौँ भनेकै छौँ, पछि फर्केको भने यही हो। अघिल्लो पटक जेठ 2 गते भनेकै कुरा 11वटा प्रदेश त अब चाहिँ 4वटा 5वटा भन्दा बढी धान्न पनि सकिँदैन। वास्तवमा 7वटासम्म पुगेको पनि माओवादी सहितै सहमति हुन्छ भनेरै हो, नत्र यो के हुँदो रहेछ नि। अब संविधान भनेको ढुङ्गामा लेखिएको अक्षर त होइन नि, फेरिन सक्छ। अहिले हेरेर जाउँ, त्यसपछि प्रदेशको सङ्ख्या बढाउनु पर्ने भएछ भने बढाउँला, घटाउनु पर्ने हो भने घटाउँला। घटाउन त गाह्रो हुन्छ। हेर्नुहोस् एकचोटि एउटा गाविसमा फलानो सालको रूप फलानाको हो भनिसकेपछि यो यतापट्टि ल्याउनु पर्यो भने जानकारी मान्छे 15को पानीको मूल कता पर्ने भनेर झगडा गरेर बसिरहेको छ। यस्तो अवस्थामा हामीले बनाइसकेपछि फेरि फर्काउनु त सक्दैनौँ। थोरै बनाएर पछि थप्न परेको बरु सकिन्छ। त्यसकारण परिपक्व काम गरौँ भन्ने बाहेक हाम्रो अरू केही छैन। मलाई विश्वास छ हामी संविधान सभाबाट संविधान बनाउन सक्छौँ र बनाउनु पर्छ। कसैलाई पेलेर ठेलेर अनि बहुमतको दम्ब दिएर हामीले यो गर्न खोजेका पनि छैन। तर कसैले नबनाउने नै शपथ खाएको छ, क्रिया काष्ठ खाएकै छ, जौ पुस्ती लिएर अब कुनै हालतमा संविधान सभाबाट संविधान बनाउनु पर्छ भनेको भनै गर्ने तर बनाउन नदिने भनेर भित्र अँध्यारो कोठामा कसैले शपथ खाएको छ भने त अब त्यो शपथ खानेका न हामीसँग त्यसका जन्म कुण्डली हामीसँग थाहा छ, न नालीबेली हामीसँग थाहा छ, न कहाँबाट चलेको रिमोट कन्ट्रोल छ भने न हामीले पनि देखेका छौँ। हामीले देखेको कुरा गर्ने हो। त्यसैले सजिलो बनाएका छौँ र सजिलो बाटोबाट संविधान बनाउनलाई जम्मै कुरा तपाईँले भने जस्तो छोड्न त हामी तयार छौँ। तर एउटा संवैधानिक संवाद समितिको सभापति बनाएको त कहिले ज्वरो आउने, कहिले टाउको दुख्ने, कहिले कम्मल ओढ्नु पर्ने, कहिले लाखे टोपी लाउनु पर्ने, कहिले अब राप्रपासँग कुरा गर्नुपर्ने, कहिले अर्कोसँग गर्नुपर्ने, बैठकमै नआउने, अनि अब आउँछु भने हुँदैन भन्ने। अब यस्तो भएको छ भने प्रधानमन्त्री त दिएकै त हो। त्यसैले जे पनि दिएकै छ त। हिजो एमाले काङ्ग्रेस टाङमुनि छिरेकै हो, बाबुरामजीलाई प्रधानमन्त्री मानेकै हो, संविधान आउँछ भने जम्मै कष्ट उठाएकै हो, 11 प्रदेशमा टाउगाली टेकेर सिग्नेचर गरेकै हो। अब के चाहिँ गर्नु पर्यो? नेकपा एमाले विघटन गरिदिएर संविधान आउँछ भने पनि तयार। नेपाली काङ्ग्रेस छैन, मैले बोल्न नै गर्छु। तर आउने कुराको ग्यारेन्टी त चाहियो। आउँदैन भने एमाले त चाहियो। फेरि एमालेकै हिसाबले हिजो भनेकै थियो, यसो हिसाब हेर्नुहुन्छ भने मैले एमालेको तर्फबाट बोलिरहेको छैन। तपाईँले अघि भने जस्तै धेरैलाई के लाग्यो भने यो हिजोका लडाकु योद्धाहरू सारा चाहिँ तालिमबाट प्राप्त मान्छेहरूलाई सेनामा लानै हुँदैन एउटा पनि भन्नु काङ्ग्रेस। जम्मै आधा नभने ज्यान गए जान्न भनौँ माओवादी हुँदैन। छाती नापेर हामी जाँदैनौँ भनौँ। छाती नापिन्छ, फिता लाइन्छ, तौल नापिन्छ, परेड खेलाइन्छ, कुइनामा खाला फालिन्छ र तिमीहरूलाई त्यहाँ लैन्छ। एमाले भनौँ हुन त त्यही हो त। काङ्ग्रेस एउटा पनि जान दिन्न भन्नुहोस्, त्यो पनि सम्भव भयो। म छाती नापेर ज्यान गए जान्न भनौँ माओवादीले छाती नापेर गयो। त्यसकारण हुने कुरा प्र्याक्टिकल कुरा गर्नु पऱ्यो क्या। प्र्याक्टिकल कुरा गर्नु पऱ्यो, व्यवहारिक कुरा गर्नु पऱ्यो। त्यसकारण व्यवहारिक कुरा के हो भने अहिले नेपालमा शान्ति प्रक्रिया यो ठाउँमा पुग्यो, कसैले कल्पना गरेका थिएन। विदेशीहरूको सहयोगमा हुने प्रक्रिया
पक्षपातपूर्ण हुन्छ भनेर अत्यन्तै कष्ट उठाएर कैदमा राखेर 7 महिनासम्म सरकार चल्न नदिएर सिंहदरबार घेरा छ, काठमाडौँ घेरा गर्छु भनेर घेराएको छ। अनेक गर्दा गर्दै यो विदेशीले जडान गरिदिएको कठपुतली सरकारका अगाडि त हामी ज्यान गए हुँदैनौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। आखिरी माधव नेपालकै अगाडि सलाम ठोकेर हाम्रा योद्धा लाल सिपाहीहरू सेनामा एकीकृत भए। त्यसैले कति असम्भव जस्तो लाग्छ, साँचो कुरा जे हो त्यसका लागि कालकोटको खेर पिएर भए पनि साँच्चै कुरा बोल्नुपर्छ। प्रिय कुरा बोलेर एकछिन ताली पड्काउने कुरा चुनावमा काम लाग्ला होइन, अग्रगामी चाहियो, संविधान चाहियो। सकेसम्म सबैको सहमति होइन भने धेरैको सहमतिको संविधान चाहियो। यसकारण यसका लागि हामीलाई कुनै फुर्सद छैन। यो मौकामा तपाईँले हामीलाई दिने सन्देश र सहयोग यही हो, आफ्नो ठाउँबाट सहयोग गर्नुहोस्। दोस्रो कुरा, संविधानमा हामीले नागरिकता, हाम्रा दुईटा समस्या, पोर्चुगलमा रहेका अधिकांश झन्डै 5000 पहिले 10,000 भन्नु होला, 5000 को हाराहारीमा रेकर्ड पनि छ होइन। अब केही यहाँ हुनुहुन्छ, धेरै जसो लिस्बनमा हुनुहुन्छ, केही खेतीको सिलसिलामा कयौँ ठाउँमा आउनु भएको छ। उहाँहरूले पाएको कष्ट पीडा हरेक नेपालीले पाएको कष्ट पीडा हो। त्यसकारण त्यसका लागि सरकार पुरै तपाईँको साथमा रहन्छ र तपाईँहरूको हक हितका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्ना क्षमताले भ्याएसम्मको लबी गर्छ। यसमा म तपाईँलाई वचनबद्धता दिन चाहन्छु। दोस्रो कुरा, नागरिकता हामी दुई ठुला देशका बिचमा छौँ। भारतीय नागरिकहरूले नेपालको नागरिकता लिए मात्रै होइन, चिनिया नागरिकहरूले पनि नेपालको नागरिकता, भुटानी शरणार्थी भनेर हाम्रो गोविन्दको घरका आडाको जम्मैले नागरिकता लिएर पोखरै किन्ने। त्यसकारण शरणार्थी र प्रवासी अधिकारका सम्बन्धमा अन्तर्राष्ट्रिय क्याम्पेन गर्नुपर्ने एउटा कुरा छ भने अब भारतको एउटा प्रदेशको 1 करोड मान्छेले नागरिकता लियो भने के होला? किनभने नेपालीहरू बर्मामा पनि छन्, बङ्गलादेशमा पनि छन्, पाकिस्तानमा पनि छन्, इन्डियामा पनि छन्, चीनमा पनि छन्। चीनको चाहिँ लासामा करिब अब त्यो नागरिकताको समस्या अस्ति बाँड्दै जाँदा 3200 जनाले हाम्रो नागरिकता पाउनु पर्यो भने व्यापार गर्न पाएको एउटा तिब्बतको एउटा लासाको क्षेत्र मात्रै छन्। अब हाम्रो पटनासम्म नेपाली थियो, नेपाल भूमि थियो, कुमाऊ गढवालसम्म थियो, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हामीले त गीतै गाएको थियौँ। त्यहाँसम्मका मान्छेले नागरिकता किन नपाउने? यो प्रेसर हामीलाई चर्को छ। अरू तपाईँहरूले आफ्नो नागरिकता जोसँग छँदैछ, जसले नागरिकता त्याग गरेका छैन त्यसको बारेमा हाम्रो कुनै प्रश्न पनि छैन। उसले नागरिकता 50 वर्ष यहाँ बसिन पाउनुहुन्न भन्ने पनि छैन। जहाँसम्म नेपालको प्यारो नागरिकता त्याग गरेर यहाँको नागरिकता तपाईँले लिइसकेपछि उही प्रकारको नागरिकता फेरि पाउन मिल्दैन भन्ने कुराको गम्भीर छलफल भएको छ। त्यसकारण भारतसँग भएको कुरा यहाँ तपाईँको आउँदाखेरि मिठो कुरा गरिदिएर जिन्दाबाद भनेर मिठो मिठो खुवाइदिने अनि ल र होटलमा खुवाइदिनुहुन्छ, ठिक छ म तपाईँ कुरा बोलिदिन्छु भनेर नेपाल बन्नेवाला छैन। तपाईँले पाउने यहाँको नागरिकता पाइसकेका मान्छेले पाउने नागरिकता भनेको तपाईँले चुन्ने Don't
सकिना घर बस्न बस पर्खेर मुग्लानी भए नि आउँछु फर्केर मुग्लन बस्न भिडमा डुले सकिना घर बस्न बस पर्खेर मुग्लानी भए नि आउँछु फर्केर मुग्लानी भए नि आउँछु फर्केर भारी बोकी तिरौलाले एक्लै बाँच्न गाह्रो भो सकिन फर्का